सुत्नु पनि छ रे ट्रेलर हेर्दाखेरि नै हाम्रो फिल्म के विषयमा हो भनेर धेरथोर होइन सम्पूर्ण जानकारी नै प्राप्त हुन्छ जस्तो लाग्छ. जति धेरैजनाले के भन्नुभएको छ तिमीहरूको ट्रेलर हेरेरै पुरै फिल्म बुझ्यो भनेर पनि भन्नुभएको छ. एक्ज्याक्टली हामीहरूको फिल्म त्यही नै हो. हामीहरूले चाहिँ तपाईँलाई यो फिल्मको डाइरेक्टर बस्दाखेरि चाहिँ यो विदेश जाने लहर चाहिँ एकदम धेरै बढिरहेछ होइन. हर कोही मान्छेको पनि अल्टरनेट अब्जेक्टिभ भनेको चाहिँ विदेश जानेर त्यहाँ गएर सिकाउने. तर हामीले चाहिँ त्यसमै हामीले केही काम गर्न प्रयत्न गऱ्यौँ कि गरेनौँ होइन त्यो विषयमा पनि बहस चलाउन आवश्यक छ. त्यसलाई चाहिँ हाम्रो फिल्मको माध्यमबाट दर्शकहरूसम्म भन्न जरुरी छ भन्ने लागेर हामीले यो फिल्मको कथा बनेका हौँ. यो फिल्मले चाहिँ देशमै बसेर केही गर्ने युवाको बारेमा चाहिँ एउटा उसको सङ्घर्षको कथा चाहिँ यो फिल्मले प्रस्तुत गर्छ. त्यसका लागि ट्रेलरमा हेर्नु भने पनि तपाईँहरूले त्यसका लागि चाहिँ गोपी भन्ने जुन मेन क्यारेक्टर छ उसले चाहिँ गाई पालेर यहीँनिर चाहिँ कसरी चाहिँ सर्भाइभ गर्न सकिन्छ भन्ने एउटा उसको सङ्घर्षको एउटा बाटो त छँदैछ. तर उसले चाहिँ म विदेश जान्न म यहीँ केही गर्छु म गाई पालेरै म सफल भएर देखाउँछु भन्ने अटोट लिएर उसले चाहिँ जुन लेभलको सङ्घर्ष गरिरहेको छ एक्टिभिटिज गरिरहेको छ त्यो चाहिँ हाम्रो फिल्मको कथा हो. अनि हामीहरूले चाहिँ लामो समयदेखि म यस्तो पत्रकार पनि भएको हुनाले हामीले लामो समयसम्म नेपालमा चाहिँ मौलिक फिल्महरू बनेनन् आफ्नै कथामा फिल्महरू बनेनन् भनेर हामी आफैले लेख्दै आलोचना पनि गर्दै आइरहेछौँ होइन. हामीसँग जति पनि कथा छन् भनेर भनिन्छ त्यो कथा चाहिँ हामी प्रस्तुत पनि भइरहेको हुन्छ कतिपय अवस्थामा. तर हाम्रो कमजोरी हो अथवा चाहिँ दर्शकको कमजोरी हो त्यो कथाहरू चाहिँ दर्शकले हेरेर त्यो निर्मातालाई चाहिँ फेरि त्यस्ता फिल्म भन्ने वातावरण बनेको चाहिँ अवस्था छैन होइन. त्यो भएको हुनाले त्यही पनि हामीले यो अवस्थासँग साक्षात्कार थाहा हुँदा हुँदै पनि फेरि एउटा यस्तो आफ्नै कथामा फिल्म बनाउने हामीले जवाब गरेका छौँ. अब यो हप्ता पछाडि माघ मन्दिरबाट फिल्म चाहिँ रिलिज हुँदैछ. तपाईँहरूको माध्यमबाट फिल्मको विषयवस्तु यो चाहिँ फरक खालको फिल्म होइन आफ्नै कथामा बनेको फिल्म चाहिँ बढीभन्दा बढी जनमानसमा पुर्याइदिनु भयो र दर्शकहरू आएर फेरि पनि हामी अर्कोचोटि त्यस्तै आफ्नै कथामा चाहिँ फिल्म बनाउन सक्छौँ. निर्मातालाई पैसा आयो भने फेरि गयो भने आफ्नै कथामा फिल्म बनाउनुहुन्छ भनेर हामीलाई विश्वास छ. बालेसँग म मुख्य नायिका हुनुहुन्छ वर्षा र उहाँले पनि वर्षाजीलाई केही बोलिदिनु अब हाम्रो फिल्ममा माघ 18 गते रिलिज हुँदैछ. ट्रेलर हेर्न तपाईँहरूलाई थाहा भइसकेको छ कस्तो फिल्म हो कस्तो छ भनेर एउटा मौलिक कथामा चलचित्र बनाएको छ. डेफिनेटली अब धेरै नेपालीहरूको मन छुन्छ भन्ने आशा राखेको छु. हाम्रो तपाईँहरू पनि मन आफ्नो क्यारेक्टरको बारेमा तपाईँको ट्रेलरमा चाहिँ खुलाएको चाहिँ छैन होइन. तर म चाहिँ एज अ भेटनरी डक्टरको क्यारेक्टर गरेको छु. अलिअलि अप्ठ्यारो भएको थियो मलाई अब खासै धेरै
गाई वस्तुहरूलाई त्यस्तो चेकअप गराउने गरिने खेल होइन, अब अलिअलि चलाउने अलिअलि खेल्ने यता चाहिँ हुन्थ्यो पहिला पहिला, तर थुप्रै चेक गर्नु पर्ने अलिकति अप्ठ्यारो भएको थियो। अब जनावरहरूसँग काम गर्दाखेरि एकदमै धेरै गाह्रो हुन्छ, उहाँहरूको टाइम जनावरको टाइमअनुसारले हामीले चल्नु पर्ने हुन्छ, त्यसमा मात्रै प्रब्लम आएको थियो हामीलाई सुटिङ गर्दा चाहिँ, हामी एकदमै रमाइलो भएको थियो सुटिङ, एकदमै मजा लाग्यो। नमस्ते सबैजना, हामी खास यसपालि बाहिरतिर भ्याली बाहिर जाने कि नजाने खोजाहरूमा चाहिँ थियो, तर फेरि समयमा पछाडि खासै गइँदैन यस्तो कुरा भएर टिमबाट, अनि पछि चाहिँ होइन जानुपर्छ भन्ने खालको कुरा भयो। त्यहाँ चाहिँ अलिकति आजदेखि नै सुरु त्यहाँ लगायत पकाएर पनि जाने बोकिको सन्दर्भमा भन्नुपर्दा त सबै कुरा भनिदिनु त्यही अलिकति फरक विषयवस्तु पनि उठाएको छ, जहिले पनि म त अब फरक फरक कथा बस्छु, फरक फरक विषयवस्तुमा केही काम गरौँ भन्ने जस्तो लाग्छ मलाई। त्यसरी मैले यसपालि कोपीमा पनि अब चान्स पाएँ भनौँ न, कि म पनि केही पनि काम गर्नु कोपी जस्तो एउटा फरक विषयवस्तु फरक कन्टेन्ट एउटा हाम्रै कथामा हाम्रै अलिकति कथामा सिनेमा बन्दैछ, त्यसमा मैले चान्स पाएँ के कुरा भने अनि त्यही हो अलिकति फरक कन्टेन्ट छ, कथाको भनेरी लागिरहेको हामीसँग कथा भएन, खालि कान्छु गरेर फिल्म बनाइएको भन्ने जस्तो माहौल भइरहेको थियो होइन। अहिले अब गोपी फिल्म चाहिँ एउटा प्रडक्ट कन्टेन्ट बेस्ड ट्रेलरमै एकैचोटि भन्न सकिन्छ कि एउटा छुट्टै एउटा केही कथा भन्न खोजिरहेछ। यो चाहिँ अब हामीले यति वृहत रूपमा यी सबै हाम्रो क्यारेक्टर बिल्डरहरूको यति सबै नेपालीहरू छन् जस्तो त मलाई लागेको थिएन, तर काम गर्दै जाँदा चाहिँ अब धेरै जसो मैले धेरै जसो क्यारेक्टरहरू अथवा हाम्रै विषयवस्तुमा कि अरूको विषयवस्तु नेपाल गायपालक कृषकहरूसँग भेटेको छौँ अनि हामी कुरा गर्छौँ क्या, यो हामी हाम्रै ठ्याक्कै हाम्रै जस्तो कथा रहेछ, उहाँहरूको पनि हाम्रो जस्तै पात्र रहेछ भन्ने कुरा गर्छौँ, तर हामी अझै अझै अहिले यो रिलिजको सन्दर्भमा आइपुग्दासम्म त हामी त्यस्तो क्यारेक्टरहरू दुवै विषय भेटिरहेको छौँ कि। अब आज पनि हामी सिधौँको एउटा यो भर्खरै के भन्ने ठाउँमा उहाँ चाहिँ हाम्रो रियल क्यारेक्टर रहेछ, उहाँको नाम त अझ गोपी नै रहेछ, गोपी ढकाल रहेछ होइन, गाई पाल्नु रहेछ दुई दिन चाहिँ एउटा गाई जस हाम्रो क्यारेक्टरसँग एउटा संयोग पनि भनौँ तर मिल्दो छ, त्यसको अर्थमा चाहिँ हामी यो त एउटा हाम्रो एउटा के भन्ने एक्जाम्पल मात्रै हो कि चितवनमा एउटा भेट्यो हामीले खोजेर एउटा काठमाडौँमा गर्दाखेरि हामीले हेरेको यस्तो खालको त पात्रहरू हाम्रो नेपालमा त हरेक जिल्लामा हुनुहुन्छ होइन, हरेक टोलमा हुनुहुन्छ, त्यसैले एउटा अब समग्र एउटा नेपाली कृषकको कथा पनि खासै भनिन फिल्महरूमा यो पटक चाहिँ अलिकति एउटा फरक विषयवस्तु त्यस्तै भनौँ न, हामीले सबैले देखेको तर कसैले चाहिँ एकदमै त्यसलाई गलत तरिकाले नहेरेको, तर यसपालि चाहिँ त्यस्तो खालको कथामाथि हामी हेरिरहेको छौँ। माघ 18 गते आएपछि तपाईँले भन्नु नै हुनेछ अथवा हेर्नु नि हुनेछ अनि हामीले प्रतिक्रिया पाइ नै हाल्नु कस्तो बनेछ के बनेछ त्यही नै हो, तपाईँहरू सहयोगले हाम्रो कुराहरूलाई अलिकति पुर्याइदिनुहोस् तर मानसमा हाम्रो विषयवस्तु यो खालको बन्दैछ अनि धेरैलाई थाहा पनि हुनु सक्छ तपाईँहरूको यही नै हो कुरा पाँच वर्ष पछाडि चाहिँ विदेश जाने वातावरण नै बन्द गर्छौँ भन्नु भएको छ कि हो, त्यो पोइन्टमा रहेर अब यो फिल्मको कन्टेन्ट हेर्नु त्यसका लागि के गर्न सकिन्छ त, सरकारले पनि केही सोचिरह होला, त्यो चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि यहीँ बसेर केही गर्नेहरूलाई यो फिल्म चाहिँ ट्रिब्युट हो क्या, उहाँहरूले गरेको सङ्घर्ष नेपालमा काम गरेर खाने कति गाह्रो छ, सरकारी निकायबाट कृषिकर्म गर्नलाई चाहिँ त्यति धेरै ठुलो सहयोग छैन, सबै सबै आफ्नै बलबुताले गर्नुपर्छ, कृषकहरूलाई त्यो सामाजिक प्रतिष्ठा के म चाहिँ गाई पाल्या छु भनेर भन्यो भने पनि ए गाई पाल्या त हो नि भनेर भनिन्छ, तर एउटा डक्टर इन्जिनियरले भन्दा त्यस्तो खाले कृषि कर्म गर्नेले पनि यहाँ राम्रो पैसा पाउनु भएको छ नि त,
त्यो होइन यतापट्टि राखेन रविदालाई भन्नुपर्छ हामीलाई खुसी लाग्छ।